200 कुखुरा पाले भने 200 कुखुरा अब बेच्न लायक भयो भने फेरि 200 कुखुरा फेरि हाल्ने अब त्यो बेच्न लायकपछि त्यो बिक्रे भयो भने फेरि अर्को 200 हालिसकेपछि ठिकै ठिकै रोटेसन मिल्छ हजुर ठिकै ठिकै गरेर अब पाल्न त अब एकै चोटी हजार हजार कुखुरा 2000 पनि हाल्ने मान्छे छन् हजुर हैन थोरै पाल्नेलाई अब थोरथोरै पाल्ने बेच्दै जाने थोरै पाल्ने बेच्दै जाने हामी त्यसरी थोरै लगानी भएर यो अब कसैको दबाब छैन यसमा मैले आफ्नै उत्पादन आफ्नै आफ्नै बजार आफ्नै रेटले बेच्न पाछु यो उत्पादन अब चल्ला सुरुमा जन्मेपछि हैन अब एकदम कमलो हुन्छ त्यो सात दिन हिँड्दै एकदमै त्यसमा राख्नुपर्छ उसमा हिटिङमा यसमा राख्नुपर्छ मैले अहिले सात दिनको चल्ला एकदम रानीखेत लगाएर किसानहरूलाई दिइराखेको छु अनि एकदम आफ्नै मात्रै उत्पादन बाहिरबाट मैले ल्याएर अहिले अन्डरसन्ड कसैको हेजिङ पनि गराएको होइन आफ्नै उत्पादन जे छ अहिले मेरो उत्पादन अहिले कम छ त्यही भएर अहिले ठिकै ठिकै थोरै थोरै दिइराखेको छु अब यसपछि अब दुई चार दिनमा मैले आफ्नै कुखुराको आफ्नै प्यारेन्ट अब राख्दैछु मिसिन पनि मैले ठुलो लिएर आएँ अहिले अब दुइटैले काम गरिराखेको छ अब ठुलो चलाउने अहिले सानोलाई अहिले काम छैन नमस्कार दर्शक महानुभाव तपाईँलाई यो विशेष कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रममा रहेर हामीले विभिन्न विषयवस्तुको तपाईँलाई जानकारी दिँदै आएका छौँ विशेष रूपमा हामीले यो कार्यक्रममा हामीले कृषि क्षेत्रलाई समेट्दै आएका छौँ कृषकले के गरिरहेका छन् कृषकको अवस्था अहिले कस्तो रहेको छ त हामी कार्यक्रममा देखाइरहेका छौँ पछिल्लो समयमा COVID-19 प्रभावले गर्दाखेरिमा विदेशमा रहेका नेपालीहरू अहिले स्वदेशमा आइरहेका छन् र पछिल्लो समयमा कृषि क्षेत्रमा नै केही गर्नुपर्छ है भन्ने सोच पनि धेरैमा पलाएको अवस्था रहेको छ र COVID-19 गर्दाखेरिमा किसानलाई प्रभाव पनि परेको अवस्था रहेको छ आजको विशेष कार्यक्रममा हामीले यसै विषयमा केन्द्रित रहेर यो क्षेत्रमा नै के गर्न सकिन्छ त भन्ने कुराकानी गर्नेछौँ र आज हामीले तपाईँलाई लोकल कुखुराको बारेमा हामी जानकारी दिन्छौँ लोकल कुखुरालाई हामी कसरी पालन गर्न सक्छौँ यसको के कुन कुन चरणहरू रहेका छन् र कसरी यसलाई हामीले व्यावसायिक तरिकाले पाल्न सक्छौँ भन्ने कुराकानी गर्नको लागि यति बेला हामी रूपन्देही जिल्लाको यति बेला हामी बुटुल उपमहानगरपालिकाको सिमलारमा यति बेला हामी आइसकेका छौँ सिमलारमा रहेर विगत चार वर्षदेखि नै एकजना किसान हुनुहुन्छ उहाँले लोकल कुखुरा उत्पादन गर्दै आउनुभएको छ उहाँले व्यावसायिक तरिकाबाट जुन घरमा पालिन्थ्यो लोकल कुखुरालाई अहिले उहाँले आफ्नो एउटा फर्म नै स्थापना गरेर पाल्नु भएको छ यति बेला उहाँले चौधरी कृषि फार्म उद्योग नै स्थापना गरेर उद्योग स्थापना गरेर यति बेला लोकल कुखुरा पाल्दै आउनु भएको छ उहाँ हुनुहुन्छ राजु प्रसाद चौधरी यति बेला हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार म राजु प्रसाद थारू हजुर सञ्चारी हुनुहुन्छ हजुर सञ्जय सर कस्तो छ अब तपाईँको अहिले हामीले यो कृषि फार्म पनि अवलोकन गर्यो कस्तो छ अहिले के राख्नु भएको छ यहाँ लोकल कुखुरा पनि देख्यो अरू के छ लोकल कुखुरा मात्र हो कि लोकल कुखुरा अनि बटै अनि कालो कुखुरा त्यो कडकनाथ हजुर अनि हाँसका चल्लाहरू हाँस अनि माछा हाम्रो पोखरी यही हाम्रो उत्पादन छ अनि अहिले विगतमा हामी 3 वर्षदेखि मैले यो पेसामा लागेको छु पहिला यो मैले लेस कुखुरा पालेको थिएँ अनि यो बजारमा मार्केटिङ गर्दाखेरि अनि बजारको भावले समितिको रेटले दिन पर्थ्यो अहिले म यसमा खुसी छु अहिले आफ्नै हिसाबले मैले बेच्न पाएको छु यो अब कसैको दबाब छैन यसमा मैले आफ्नै उत्पादन आफ्नै आफ्नै बजार आफ्नै रेटले बेच्न पाएको छु अब यो भनेपछि जस्तै अरूमा जस्तै अब हामीले ब्रोइलर कुखुरा अथवा भन्नुभयो पहिला लेस पारेर अन्डा पनि उत्पादन गर्थ्यो भन्नुभयो त्यसमा बिचौलियाहरू हाबी हुने अवस्था हुन्थ्यो भनेपछि लोकल कुखुरा उत्पादन गरेर बेच्दाखेरि त्यस्तो बिचौलियाको हाबी छैन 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 बिचौलियाको हाबी छैन आफ्नै खुसीले आफ्नो रेटले सल्लाह अब आफ्नै रेटले बेचिराखेको छु अब कसैको दबाब छैन समितिको रेट पनि छैन यसमा अहिले व्यवस्थित गरेर यो लोकल कुखुरा व्यवस्थित गरेर अहिले पालिरहेको छु योभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो यो कृषि कर्ममा आउनुभन्दा अगाडि पहिला मैले लेस कुखुरा पालेको थिएँ हजुर अनि त्यसबाट अलि बिचौलियाहरूले अब रेट अब समितिको रेटले अन्डा दिनपर्ने अनि अन्डा लगाएर टाइममा पनि पैसा नदिने अनि दाना ल्याउँदाखेरि एकदम समस्या आयो हजुर अनि ठ्याक्कै भनेको बेला पैसा नदिने दाना खिलाउन सकिएन अनि यो लकडाउनकोले गर्दाखेरि एकदमै हामीलाई असर पुग्यो अहिले हजुर अनि अब जस्तै अब लोकल कुखुरा पहिला घरमा पालिन्थ्यो होइन हजुर छुट्टै घरमा मात्र अथवा घरको लागि मात्र पालिन्थ्यो खासै व्यवसायीकरण हुन सकेको थिएन अब यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने सोच तपाईँमा कहाँबाट आयो
पहिले त मैले काठमाडौँबाट 1700 कुखुरा ल्याएर राखे अनि बीचमा सबै लकडाउन भयो अनि मलाई चल्ला चाहियो 1000 अनि कहाँबाट ल्याउने अब यी कुखुराले फेरि अन्डा दिन थाले अन्डा दिन थालेपछि मैले आफै मेसिन आफै मगाएर आफै हेचरी गरेछु अहिले हजुर जस्तै अब तपाईको हामीले फर्म पनि अपलोड गरियो हैन अब लोकल कुखुरा भनेको घरमा हैन अथवा त्यो बाउन्डी भन्दा बाहिर रहेर जस्तै खेतबारीमा चरेर त्यसरी पाल्ने गरेको देखिन्छ तर यहाँ तपाईले ठ्याक्कै लोकल कुखुरा जस्तै हैन जस्तै अरु कुखुरा जस्तै राख्नु भएको छ हजुर यस्तो छ यो जुन अन्डा पानी जुन हाम्रो प्यारेट हुन्छ हजुर त्यसले अब बाहिर गयो भने त्यसलाई रोग लाग्छ कि भनेर प्यारेन्टले मात्रै थुन्ने हो अरु कुखुरालाई त हामीले छोडिन्छ अरु बेच्ने कुखुरालाई जस्तै खाने कुखुराहरूलाई बेचिन्छ यो प्यारेन्टलाई छोडिएको छैन अहिलेसम्म भनेपछि अरु कुखुरालाई छोड्नुहुन्छ चोरमा यता चर्न पनि जान्छ हजुर चर्न जान्छ यो छोडिन्छ बिचमा कसरी छ अहिले यसको बजार मूल्य के छ अहिले बजार अब थोकको भाउ अलिक कमै हुन्छ तिनीहरूले 100 रुपियाँ घटाएर जस्तै 600 ल्याइराखेछ अनि फुटकरको भाउ गाउँघरमा यताउता 700 चलिरहेको छ अहिले 700 रुपियाँ किलोसम्म जाने गरेको छ अब यो उत्पादन गर्नको लागि जस्तै अब चल्लाबाट होइन माउ भने कति समय लाग्छ के चाहिन्छ के आवश्यकता पर्दछ यो उत्पादन अब चल्ला सुरुमा जन्मिएपछि होइन अब एकदम कमलो हुन्छ त्यो 7 दिन हिँड्दै एकदमै त्यसमा राख्नुपर्छ उसमा हिटिङमा यसमा राख्नुपर्छ मैले अहिले 7 दिनको चल्ला एकदम रानीखेत लगाएर किसानहरूले दिइराखेको छु अनि एकदम आफ्नै मात्रै उत्पादन बाहिरबाट मैले ल्याएर अहिले अन्डासन्डा कसैको हेजिङ पनि गराएको छैन आफ्नै उत्पादन जे छ अहिले मेरो उत्पादन अहिले कम छ त्यही भएर अहिले ठिकै थोरै थोरै दिइराखेको छु अब यसपछि अब 2-4 दिनमा मैले आफ्नै कुखुराको आफ्नै प्यारेन्ट अब राख्दैछु मिसिन पनि मैले ठुलो लिएर आएँ अहिले अब दुइटैले काम गरिराखेको छ अब ठुलो चलाउने अहिले सानोलाई अहिले काम छैन त्यही भएर पछि बेच्दिने विचार छ एउटा मेसिन फाल्टु भएको छ भनेपछि यहीँ नै अन्डाबाट यहीँ नै बच्चा उत्पादन गरेको छ हजुर हजुर यो पनि बेच्नुहुन्छ तपाईँहरूले हजुर यो पनि बेच्नुहुन्छ बच्चाहरू पनि यहाँबाट जाने गरेको बच्चा पनि लैराखेको छ अहिले कस्तो लाग्छ जस्तै अब यो पालिरहँदाखेरिमा एउटा बच्चा ठुलो हुर्काउँदासम्म होइन माउ बन्दासम्म हजुर यसलाई कति समय लाग्छ यो यसको लागि कति लगानी लाग्छ यो 7 महिनामा रेडी हुन्छ यो हजुर खाने लायक यो लोकल कुखुरा लगभग 2 किलो 2.5 किलो यस्तो हुन्छ ठिकै छ यो छोडेर पनि चराउन सकिन्छ आफ्नो घरको पनि मकै यताउता धान सान जे छ गहुँ सहुँ त्यो हालेर यसलाई हुर्काउन सकिन्छ भनेपछि 7 महिनासम्म हामीले यसको उत्पादनको लागि कोर्नुपर्छ हजुर रेडी त यो 5 महिना हुन्छ हजुर मतलब एकदम राम्रोसँग हुर्कनलाई यसलाई 7 महिना लाग्छ हजुर अब यसको लागि आवश्यकता पनि जस्तै अब घरको पनि अब भन्नुभयो तपाईँले होइन मकै पनि हुन्छ भन्नुभयो अरू के चाहिन्छ यसको लागि खानेकुराहरू के दिनुपर्दछ अब धेरै जसो यसले घाँस पनि खान्छ जस्तो दानामा बचाउने हो भने घाँस खान्छ यसले बर्सिन भन्ने घाँस यसले धेरै मन पराउँछ अनि दानाहरू अब त्यही विकासी दाना पनि खिलाइराखेछ प्यारेन्टहरूलाई अरू कुखुराहरूलाई त्यही मकैको आफ्नै घर ल्याएर मिलमा कुटाएर आफूले लोकल दाना खिलाइराखेको छ अब एउटा चल्लाको मूल्य कति पर्न जान्छ यसको सुरुमा किन्दाखेरिमा हामीले अहिले 1 हप्ताको चल्ला फर्स्ट भ्याक्सिन लगाएर रानीखेतको 90 रुपियाँमा दिइराखेको छ 90 रुपियाँ पर्छ हजुर अब यो 7 महिनासम्म पाल्दाखेरि यसमा कति अब लगानी लगाउनु पर्छ कति एउटा चल्लालाई हजुर जस्तै अब कुखुरा 2 किलो भयो भने त्यसलाई 7 × 14 बेच्यो भने हजुर जस्तै आधा त खर्चै हुन जान्छ हजुर आधा फाइदा नै हुन्छ आधा फाइदा हुन्छ भनेपछि जस्तै अब अरू तपाईँ योभन्दा लेयर्स पाल्नुहुन्थ्यो होइन त्योमा भन्दा यसमा धेरै फाइदा यसमा राम्रो छ लेस्टमा त समितिको रेट हुन्छ हजुर एकदमै हर महिना हर दिन घाटै घाटा हजुर मैले अब कुखुरा लेस पालेको थिएँ 3000 पिस हजुर मलाई लगभग 30 लाख रुपियाँ घाटा लाग्यो यसमा अनि मैले ब्याङ्कबाट लोन लिएको थिएँ हजुर ब्याङ्कबाट लोन लिएको हुनाले कुखुरा खाली भएको देख्नु ब्याङ्कले मान्छेले हामीले तिमीलाई पैसा दिएको कुखुरा पाल्नलाई अनि यो त सरकारी लोन हो सरकारको जस्तै कृषि लोन मैले लिएछु हजुर अनि 2-3 चोटि आउनुभयो सरहरू अनि सर मैले कुखुरा त पाल्ने हो अनि यसलाई अलिक किटाटुसिटाउनु मान्नु 10-15 दिनपछि सरसफाइ गरेर फेरि पाल्ने हो अनि यसो सोध्दा अब के पालौँ भनेर लोकल कुखुरा पालेको छ अहिले एकदम ठिक छ सन्तोषजनक छु
भनेपछि अरु जस्तै कुखुरा पाल्नु भन्दा लोकल कुखुरा पाल्नु अहिले बजारको हिसाबले पनि राम्रो छ अहिले बजार राम्रो राम्रो छ बजार छ यो अहिले जादा हेर्नु जस्तै अब कहाँ कहाँ बिक्री हुन्छ यो हाम्रो बुटलको लोकल व्यापारीहरु जुन छन् नि टोकरी लिएर आउने हजुर हो त्यो आइराखेछ एकदम सोधिराखेछ हजुर अब कोरोनाले गर्न म तिनीहरुले दिए थिएन सबै देशी देशी इन्डियनहरुबाट आइराखे थिए हजुर आफ्नै नेपाली भाइहरुले यहाँको रानीगञ्जकोले एकजना उठाइराखेछ पुरै उसले बेच्नको लागि कुनै समस्या छैन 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 उसले सबै मेरो कुखुरा सबै जिम्मा लिएछ हजुर अब विगतको दिनमा अब मैले धेरै जसो लोकल चल्ला मात्रै बेच्ने हजुर कुखुरा कम बेच्ने हजुर जस्तै पेरेन्ट त्यो पेरेन्ट बनाएर चल्ला मात्रै निकाल्ने अब सोचमा छु अब कुखुरा त्यस्तो खासै नबेच्ने सोचमा अहिले बढाउँदै छु अब हजुर अरु के छ तपाईको फर्ममा आयो भने हामी के देख्न पाउँछौ यहाँ हजुर अब तपाईको फर्ममा के छ मेरो फर्ममा अहिले बटै छ हजुर अनि कालो कडकनाथ पनि छ हजुर अनि लोकल कुखुरा छ हजुर बट्टाई पनि छ कस्तो छ यो बट्टाईको अहिले बजारको अवस्था कस्तो रहेछ राम्रो छ राम्रो छ मैले पहिला कसरी गर्नुस् यहाँ पहिला मैले बट्टाईले पाले थिए हजुर अनि प्रचार पनि थिएन यता उता कसैले पनि थाहा भएन हजुर अनि बट्टाईले बिकेन अनि त्यही भएर मैले बट्टाईलेलाई नष्ट गर्दै थिए अहिले धेरै यसको माग आयो ए हजुर यसको अब सबै यताबाट बुझ्दाखेरि अब यसको अन्डा जुन छ नि बात साथ यताउता सबै दबाई पनि लाग्छ भनेर मान्छे धेरै खोज्न थाले अनि अहिले बट्टाईले एकदम बढाइराखे छ अहिले म अहिले भनेपछि बट्टाईको पनि बजार अहिले बढिरहेको छ बढी छ एकदम कहाँ कहाँ जान्छ मसँग यतै 2 महिनाको अर्डर प्याक छ ए है एक दिनमा लगभग लगभग 50-60 वटा मसँग अन्डा पार्छ 60-70 वटा दिन प्रतिदिन राख्दाखेरि त्यही पनि पुगाउन सके छैन बट्टाईको बट्टाईको जान्दो रहेछ यो बट्टाई अहिले प्राय जसो घरमै बसेर यो छतमाथि हैन अनि पिडीमा यो बरन्डामा हजुर आइमीहरुले धेरै पालिराखेछ अहिले लोग्ने मान्छे भन्दा आइमीले धेरै फोन गरिरहेछ दाइ बट्टाई चाहियो भन्दै फोन गरिराखेछन् अनि सबै दुई संख्या भनेपछि अहिले धेरैले पाल्न थाल्नु भएको छ हजुर यसको छतमाथि पनि अनि यता किनार सिनारमा अनि आफैले पनि पालेर अनि बाहिर पनि काम गर्न सक्ने अनि पार्ट टाइममा यो पनि हेर्न सक्ने भएर थोरै ठाउँमा हैन थोरै ठाउँमा गर्न सकिन्छ हजुर सो पनि हुन्छ यो हैन चरा त चराको कराउँछ यो अलि रमाइलो लाग्छ यसलाई दाना पानी अथवा स्याहार सुसार के गर्न पर्छ यसलाई सुरुमा यसलाई 7 दिन सम्म एकदमै हेर्न पर्छ एकदम हिटिङमा राख्न पर्छ यसमा लाइनको लाइनमा बक्समा राख्न पर्छ अनि यो पानी सँगै यसलाई सानो बच्चा डुब्छ भनेर यसलाई अलि पानी कममा दिन पर्छ ए पानी कम दिनुपर्छ अनि यो 7 दिनपछि एकदम दौड्न सुरु गरेपछि यसलाई डर हुँदैन खासै मर्दैन यो रोग पनि लाग्दैन यसलाई अनि अन्डा साझा यो हजुर कति दिनमा हामी यो तयार हुन्छ एकदम यो बजारमा जानलाई उपयुक्त 37 दिनमा एकदम राम्रोसँग पाल्ने भने 37 दिनमा तयार हुन्छ 45 दिनमा अन्डा पार्छ यसले कतिमा कसरी बिक्री हुन्छ यो यो बटेलको हजुर हामीले अहिले 10 रुपैयाँ पिस अन्डा हजुर अनि 40 रुपैयाँ पिस बच्चा हजुर अनि जुन खाना लागेको छ त्यो 200 रुपैयाँ एक पिसलाई हजुर हजुर अब बट्टाई पनि छ हैन अरु के छ बट्टाई पछि अब कडकनाथ पनि छ भन्नु भएको कडकनाथ पनि छ कस्तो यो कस्तो हालको यो कुखुरा हो यो कुन जातन्त्र बच्छ यो अहिले त यो विदेश देखि आए जस्तो लाग्छ मलाई अब अहिले खासै यता उत्पादन पनि छैन यसको बजार यता उता मैले अहिले राखे छु यसमा धेरै अहिले फोन गर्न थाले कडकनाथ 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 भनेर अहिले ठिकै छ मसँग अहिले हप्ताको 50 वटा बच्चा निस्किन्छ उत्पादन अलिक कमै छ राम्रो छ यो अहिले बच्चा उत्पादन गर्नु भएको छ यसको मासुको लागि भन्दा पनि बच्चा नै अरू किसानहरूको लागि उत्पादन हजुर हजुर अरू किसानको लागि हप्तामा 50 पिस मैले दिइराखेको छु अब कसरी जान्छ यो बिक्री कसरी हुन्छ एक पिसलाई 250 रुपियाँ त्यति महँगो पर्नु जान्छ हजुर एउटा रेडी भएको भालेलाई 3000 रुपियाँ पर्छ 3000 हजुर बिक्री हुन्छ बिक्री हुन्छ बिना तौलेर बिना तौलेर हजुर कस्तो छ यसको लागि यो उत्पादन गर्नुको लागि अथवा यसलाई व्यवसायीकरण गर्नुको लागि कतिको सजिलो छ अरु कुखुरा जस्तो सेम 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 सेमै हो कुखुरै हो अब सबै कालो हुन्छ यसको हजुर यसो काट्दाखेरि पनि खुन पनि कालो हुन्छ यसको हजुर अनि सबै राम्रै छ यसको उत्पादन अहिले अनि धेरै यो लेडिजहरूले अब सुत्केरी सुत्केरी हुँदाखेरि यो फ्याट यसमा हुँदैन ए हजुर यो सुत्केरी हुँदाखेरि प्रायः जसो लिन आउँछन् यहाँ अहिले भनेपछि यो पनि तपाईँहरूले अब व्यवसायीकरणमा उत्पादनमा लाग्नु भएको छ हजुर अहिले बच्चा उत्पादनमा हजुर अरू के छ यसमा तपाईँहरूको हाम्रो फर्ममा हजुर यसपछि अब त्यही अहिले लोकल कुखुरै छ धेरै जसो अब अहिले राख्नु भएको छ हजुर हजुर हाँस पनि मसँग 350 छ अहिले भर्खर सुरुवात भएछ अन्डा पार्नलाई हजुर रहेछ यो हाँस अब सँगै कुखुरासँगै पालन गर्दाखेरिमा कतिको सहज छ फेरि ठिकै छ अब घरमै पोखरी छ अब पोखरीमा यिनीहरू धेरै जसो पानी मन पराउँछ अनि यिनीहरूको मेसिनले हेचिङ हुँदैन
ini inilah apa yang kurang nih sistem unjuk. Abah bahkri abah anda pada sana abah teh ini abah 3-3.5 asam ini sebelah dehre so baca dina lachse masuk abah mir bicara abah dehre le mili challa dini bicara sa. Jadi abah kami ini abah corona kok kahar masa ini na. Hajar. Des lama so mesum lockdown mulai. Itu samai ma tempat pesta kisahnya pas tu samasya kipunu paru. Iyo lokal lah itu samasya parena. Parde parena. Parde parena abah. पहिला त सुरु सुरुमा बजारमा लानको लागि अथवा हैन सुरु सुरुमा गाडी निकाल्दा यहाँ घरैबाट पनि गाडी निकाल्दा हो फलानाले त गाडी चलाएर हिनेछ अब कुखुरालाई दाना नखिलाइ नहुने हजुर बाध्यता भएर हिन्न पर्यो हजुर अनि पछिपछि सबैले बुझ्न थाले अब कुखुराको दाना त ल्याउने दिन पर्छ भनेर खासै पछि त केही पनि भन्न थाले तर यो लोकल जुन मैले पाले नि यसको त आफ्नै घरैकै उत्पादन घरैकै दानाहरु अब गाउँ घरैकै मैले 60-70 बोरा घरकै गाउँ राखे थिए भनेपछि दानाको लागि लकडाउनमा पनि कुनै समस्या भएन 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 लोकल कुखुरालाई भएन पहिला लेस कुखुरा पाल्दाखेरि त्यसमा भए थियो हजुर अनि बजारमा लैजानको लागि समस्या भयो कि भएन लोकल कुखुरा हजुर भए छैन कुनै समस्या छैन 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 मैले चल्ला उत्पादन गरिराखे छु अनि हप्ता हप्तामा बोलाइराखे छु हजुर अनि कसैले बैंक ब्यालेन्स पेमेन्ट गरिराखे छ कसैले क्याश लाँदा गरिराखे छ ए कति छ तपाईकोमा अहिले कुखुरा हजुर सबै गरेर पहिला त धेरै थियो मैले 1700 कुखुरा काठमाडौँबाट ल्याएको हजुर अहिले मसँग बचेका प्यारेन्टहरु 200 छ हजुर अण्डा दिने खाले प्यारेन्टहरु राम्रो राम्रो जुन भालेहरु छ त मैले छाटे राखे छु अनि अहिले बेच्ने कुखुरा खासै मैले बेचेर भ्याइसके हजुर कति छ अहिले आम्दानी कसरी हुन्छ यसको कस्तो छ अहिले ठिकै छ आम्दानी यसको राम्रै छ अहिले चल्लामा अलि के त फाइदा जस्तो म मानेर अनि यो मासुको जुन कुखुराहरु छ यसको हटाइ राखेछु ए हजुर कति हुन्छ अहिले मासुकोमा जस्तै अहिले तपाईले दिनदिनै बेच्न पाउनुहुन्छ हैन कस्तो छ अहिले मासुकोमा कति जति आम्दानी हुन्छ ए के भन्नु पर्छ अनि अहिले मैले हप्ताको 500 चल्ला निकाल्ने अब मेसिन मेरो ठुलो आइसक्यो विगत हप्ता पहिला हप्तामा त 300 मैले दिइराखे थिए अब 500 दिने हो 90 रुपैयाँको दरले त्यही 40-50 हजार रुपैयाँ आउँछ जस्तो लाग्छ मलाई आइरहेको हुन्छ अब जस्तै अब पहिला अब यो लोकल कुखुरा हैन घर घरमा पालिन्थ्यो अब यसलाई व्यवसायकरण रूपमा पाल्न सकिन्छ हामीले मजाले यो अब यो पहिला पहिला गाउँ घरमा छोडेर पालिन्थ्यो कुखुराहरु त नबढ्ने हैन अनि इनहरुले थोर थोरै कुखुरा पाल्दा खेरि त्यो दवाई पनि नमिल्ने अब त्यो त ग्रुपै हुन्छ 200 300 400 500 हुन्छ तिनीहरुको दवाई दिन पनि त्यही शेड्युल अनुसार जान्छ अब थोरै के के दवाईहरु दिन पर्छ यस्ता के जस्तै रोगहरु के लाग्छ रहेछ धेरै जसो यसमा आँखा पाक्ने रोग लाग्ने रहेछ लोकल कुखुरामा अब दवाई त सुरुमै गर्नै पर्यो नलाए पनि गर्न पर्यो यसलाई यसलाई आँखा पाक्ने रोग लाग्ने रहेछ आँखा पाक्ने रोग लाग्यो भने यसलाई फलपक्स भन्छ फलपक्स भयो भने यसको 42 दिन पुग्यो भने कुखुरा यसको पखेटामा भ्याक्सिन हान्यो आफै यहाँ गर्न सकिन्छ म एक दुईचोटि डक्टर बोलाएँ अनि उसले देखेर म आफै अहिले गरिराखेको छु आफै लगाउनु भ्याक्सिन अरू समस्या त हुँदैन यसमा हुँदैन हुँदैन एउटा मात्र रोग छ होइन समस्या त आइरहेको छ त्यो भन्दा पहिले हामीले समस्या नआओस् भनेर दवाई रानीखेतको समस्या छ गम्भा रोगको समस्या छ अरू फलपक्स समस्या छ त्यो भन्दा पहिले हामीले यसको दवाई महिना महिनामा दिइराखेको पर्छ अहिले अब जस्तै अब प्रदेश सरकार छ स्थानीय सरकार छ केन्द्र सरकार छ हैन कस्तो खालको सहयोग पाउनु भएको छ अहिले सम्म कस्तो पाउँदै आउनु भएको छ अब मैले त बुटोल उपनगरपालिका 16 वार्डले अनि हाँस र कुखुराको मतलब बारेमा अनुदान आथे भनेर मैले फारम भरेको हजुर अनि मैले 75,000 रुपैयाँ यो तारबार जाली यही जम लगाएछु पुरै जाली हजुर उहाँ अनुदानमै आएको 75,000 को हजुर यही मैले अरू मैले अनुदान पाएन जस्तै अब तपाईँहरूलाई होइन कुनै बेला समस्या होला कुनै रोग आउला अथवा होइन त्यस्तो प्राविधिक सहयोगहरू पनि आउने गरेको छैन कस्तो छ त्यस्तो आवश्यकता पर्छै पर्दैन गाउँमै छ हेल्पोस् उति दवाई गर्ने ठाउँ हाम्रो हजुर कुखुराको हजुर अनि मैले उहाँसँग परामर्श लिएको लिएकै गर्छु दिनदिनै एकचोटि फोन गर्छु कुखुराले यस्तो हगे छ उस्तो अब देख्ने यसले त बोल्दैन यो कुखुरा यसको लक्षणबाट थाहा पाउने हो हजुर यसले हरियो हगे छ कि रातो हगे छ कि सेतो हगे छ कि दिसैबाट पत्ता लगाउने खास त अनि कुखुरा झोक्राएछ कि कतिको यसले हिजो कतिको दाना खायो आज कतिको दाना खाइराखेछ आफूले यसो बढी आवाज निकाल्यो भने कुखुरा अब झरङ्ग भएर यसो टाँठो भएर हेऱ्यो भने त्यो कुखुरा बिरामी छैन भन्ने बुझिन्छ तर्सियो भने कुखुरा झक्रङ्ग गऱ्यो भने अब केही आवाज हामीले यसो थपडी बजाए पनि अब यसो कुखुरामा आवाज दियो भने अब यो झसङ्ग गरेर यताउता चलचल गऱ्यो भने जुन मुरुमेरेर जसको ठोड तल झारेको हुन्छ नि त्यो कुखुरा बिरामी छ भन्ने बुझेको हुन्छ पहिले रेक्तिक त 24 घन्टा नै गर्नुपर्छ होइन
खासै पर्दैन सबै जाली लगाएकै छ अब दिनमा दुई चोटी दाना दिने हो यसमा अटोमेटिक डिंकर छ पानी अटोमेटिक आउँछ अलि हामीले जुन पनि औषधि खिलायो भने जुगा उगा औषधि खिलायो भने टेंकीमै हालदिन्छम आफै अटोमेटिक आउँछ हजुर अनि मान्छेहरु राख्नु भएको छ या रोजगार पनि दिनु भएको छ कि छैन रेखदेखको लागि कि हजुर एक जना मान्छे मेरो दाङको छ हजुर पहिले यही गाउँकै मान्छे राखे थे हजुर अब गाउँकै मान्छे राख्दाखेरि आफूले दशैं तिहार लाउनु भन्दा तिनीहरु पहिले हिँदिन्छ हजुर चार दिन पाँच दिन छ दिन छुट्टी गर्दिन्छ अब दाङको मान्छेले आएपछि त एकैचोटि एक वर्षमा जाने भयो त्यही भएर दसैँ पनि भन्न भएन फेरि तपाईँहरूलाई दसैँको दिन होइन चाड पर्व सबै दिनमा रेखदेख त गर्नै पर्छ रेखदेख गर्नै पर्छ हजुर सबै परिवार नै हुनुहुन्छ यहाँ हजुर परिवार नै हुन्छ छोरो छ बुढी छ अब सबैले सहयोग गरिरहेको छ परिवारको साथ सहयोग छ हजुर हजुर होइन बुढीले सबै हाँस हाँस सबै उसैले जिम्मा लिएछ अनि छोरो अहिले डक्टर थियो पढ्दै थियो अहिले कोरोनाको समस्याले गर्दा उसले पनि सबै अन्डाहरूको कति कति निस्किने हो को कोले अर्डर टिप्ने हो सबै उसैले मात्रै काम गर्छ हजुर अब जस्तै अब लोकल कुखुरा नै पाल्छु भनेर आउने होइन युवाहरूलाई अहिले पछिल्लो समयमा आकर्षण बढेको छ के भन्न चाहनुहुन्छ के सुझाव दिन चाहनुहुन्छ तपाईँ आउनु त ग्रुपै ग्रुप आइराखेको छ यहाँ हजुर आउनुहुन्छ एकदमै मैले युट्युब पनि हालेछु हजुर अनि ग्रुप ग्रुप आएर फोन गरेर आएर हेरिराखेको छन् अनि जानेको छ सुझाव यताउता सबै अब कुखुरा यो खोर बनाउने तरिका अब यसले बछिटोले नखानुहोस् मेन कुरो त यसमा दिनभरि यो यिनीहरूले यही भित्रै हगेको हुन्छ अनि बाछिटोले पढ्ने बित्तिकै एकदमै एकदम फक रोग लाग्छ यसलाई हजुर त्यही भएर जुन जुन जानिएको कुरा सिकाइराखेको छु के रेखदेख गर्नुपर्छ जस्तै बिहान उठेपछि होइन साँझमा के रेखदेख गर्नुपर्छ त्यसको बारेमा थोरै बताइदिनुहोस् न बिहान उठ्ने बित्तिकै यसलाई सबभन्दा पहिले यसलाई पानी सफा गर्नुपर्छ हजुर यो सफा गर्नुहुन्छ हजुर सर डेली यो पानीको डिङ्कर एकचोटि सफा गर्ने अनि दाना हाल्ने हजुर त्यही साँझ बिहान त्यही दुईचोटि गर्नुपर्छ दाना पनि हाल्ने अब सरसफाइ यसो हेर्नुपर्छ अनि नयाँ मान्छे यताबाट कुखुरा पालेको मान्छे आउँदाखेरि आफ्नो खोरमा पहिले सोधेर अनि कति कुखुरा पाले त्यसलाई आउँदाखेरि त्यसलाई चुनेर खुट्टामा चुना लगाइदिने अनि भिरगन छरिदिने अनि बल्ल भित्र पसाल्ने नत्र मेरो कुखुराको रोग उहाँको कुखुरामा उहाँको कुखुरा मेरो कुखुरामा बहुत चाँडो सर्छ यो रोग सर्छ हजुर त्यो पनि समस्या छ समस्या छ अब बाहिरबाट टाढैबाट हेर्न आएपछि भित्र नपस् भन्न पनि भएन त्यही भएर भन्नाले यहाँ अवलोकन गर्नको लागि आउनुहुन्छ कहाँबाट आउनुहुन्छ के कस्ता मानिसहरू आउनुहुन्छ अब टाढाबाट त फोनै गर्नुभएछ अब धनुषा अब रुकुमबाट यता पाल्पातिरबाट अनि यता पश्चिमतिर धनगढीबाट पनि फोन गरिराखेका छन् तिनीहरू फोनमै कुरा गरिन्छ अब नगिच नगिचका यता वरिपरिका एक दुई घन्टा जुन लाउने नगिचका मान्छे आइराखेका छन् आइराखेका छन् चल्ला पनि ल्याइराखेको छ सल्लाह सुझाव दिनुहोस् तपाईँ यो कुखुरा पाल्ने किसानहरूको लागि सल्लाह सुझाव त अरू कुखुरा पाल्नुभन्दा यसमा यो मलाई सजिलो लाग्यो अनि यसमा उत्पादन पनि राम्रै छ यसमा बजार भाउ पनि राम्रै भएछ अनि यसमा म खुसी छु अहिले एकदमै ठिक छ यो लेस कुखुरा यताउता पाल्नु अरू कुखुरा उत्पादन गर्नुभयो भने बजार मार्केट बजारको स्थिति जे छ समितिको रेटले बेच्न पऱ्यो आफै मोबाइलमा मेसेज आउँछ अनि समितिको रेटमा बेच्न पऱ्यो यो आफ्नो हिसाबले बेच्न पऱ्यो आफ्नो हिसाबले बेच्न पाइयो आफ्नै चल्ला उत्पादन छ आफ्नो हिसाबले बेच्न पाइयो मार्केटमा अब जस्तै बढाएर पनि भन्न भएन ठिकै ठिकै हजुर भनेपछि किसान मारमा पर्दैनन् पर्दैन पर्दैन यसरी बेच्दाखेरि यो पालन गर्दाखेरि हजुर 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 भनेपछि अब यो पाल्दाखेरिमा अब खास हामी कति लगानीबाट सुरुवात गर्न सक्छौँ त्यो त आफ्नो अब क्षमता अनुसार हो अब जग्गा पनि हेर्नु पऱ्यो यसको चरण ठाउँ पनि हेर्नु पऱ्यो होइन कति चाहिन्छ ल हामी सामान्य रूपमा गर्न पऱ्यो भने हामी कति लगानी कति क्षेत्र हामीलाई आवश्यकता पर्दछ एउटा कुखुरालाई 1.6 भाग गरेपछि खोरमा कति कुखुरा अट्छ हजुर त्यही अनुसार ठिकै ठिकै अब 200 कुखुरा पाल्यो भने 200 कुखुरा अब बेच्न लायक भयो भने फेरि 200 कुखुरा फेरि हाल्ने अब त्यो बेच्न लगाएपछि त्यो बिक्री भयो भने फेरि अर्को 200 हालिसकेपछि ठिकै ठिकै रोटेसन मिल्छ हजुर ठिकै ठिकै गरेर अब पाल्न त अब एकैचोटि हजार हजार कुखुरा दुई दुई हजार पनि हाल्ने मान्छे छन् हजुर होइन थोरै पाल्नेलाई अब थोर थोरै पाल्ने बेच्दै जाने थोरै पाल्ने बेच्दै जाने हामी त्यसरी थोरै लगानीबाट पनि धेरै हजुर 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 अब के भन्न चाहनुहुन्छ जस्तै अब हामी कार्यक्रममा भन्दै मान्छौँ अब सरकारले तपाईँहरूलाई जस्तो किसानलाई के हेरिदियोस् अथवा के गरिदियोस् जस्तो लाग्छ त्यसलाई सरकारले हामीलाई अब लोकल कुखुरालाई हजुर अब अलिकति सरकारले अब अनुदान त आउँछ होइन हजुर अनि अलि अनुदान त आउँछ तर यो जाली साली यताउता जुन छ दाना सानामा अनुदान आए राम्रो हुन्छ कि अब आफ्नो जुन मान्छे
हुन्छ तिनीहरुको नगिजको जुन नेताहरुको मान्छे नगिजको हुन्छ तिनीहरुले अनुदान पाएको हुन्छ अब हामीले किसानले जुन गरीब दुःख गरेको हुन्छ तिनीहरुले अनुदान आउँदैन मैले यसो हेर्दाखेरि फलानाले यति अनुदान पाए उले यति अनुदान पाएर सुन्छु तर आफ्नो मान्छे माथि लिङ नभएको मान्छेलाई अनुदान आउने रहन्छ हजुर हामी अन्त्यमा छ के भन्न चाहनुहुन्छ ठीकै छ अब लोकल पालेको कुखुरा मान्छेले अब राम्रै अनुदान छ यसमा अब धेरै यस्तो मर्दैन यसको बीचबीचमा यसको दवाई गरिराख्नु पर्छ हजुर त्यस्तै त्यही भन्छ नमस्कार आदरणीय दर्शक महानुभाव यति बेलासम्म हामी कार्यक्रममा रहेर आज लोकल कुखुराको बारेमा हामी कुराकानी गर्छौँ यसको उत्पादन कस्तो रहेको छ यसलाई हामी बजारसम्म कसरी पुर्याउन सक्छौँ यसको बजारको अवस्था कस्तो रहेको छ अनि कुराकानी गरौँ यति बेलासम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र यति बेलासम्म सहयोग पुर्याउने विकास राजुलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पानी बिदा माग्छु नमस्कार